गाउँमा आउँदै गर्दा बाटोमा अलिकति गुनासो पनि पोख्नु भएको थियो, हाम्रो कुराहरू पनि त्यहाँ राखिदिनु होला भनेर भन्नुभएको थियो। के भन्नुभएको थियो भने यो हामीले उपभोक्ता कार्ड बनको बनाएको एक वर्ष बितिसक्दा पनि उहाँहरूले कार्ड नदिने र अहिले हामीलाई कार्ड पनि नदिने, बङ्गुर पनि नदिने, यो के नियम हो, के सिस्टम हो भनेर उहाँले मलाई गुनासो पोख्दै हुनुहुन्थ्यो। मैले भने उहाँ यहाँको अध्यक्षसँग म कुरा गरेर तपाईँको कुरालाई त्यहाँ राख्नेछु भनेर मैले भनेको थिएँ। यसको जवाब सायद अहिले अध्यक्षले समापनमा दिनुहुन्छ होला। मैले त्यो कुरालाई यहाँ उठाइदिएको छु। यदि मिल्छ भने, यदि यही वनको उहाँहरू पनि उपभोक्ता हो भने, यहाँ नाम टिपिसकेको छ भने उहाँहरूलाई पनि दिँदा केही फरक नपर्ला जस्तो मलाई लाग्छ। सबैलाई कतिजना छुट्नु भएको छ त्यसलाई विचार गरेर तपाईँहरूले वितरण गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा, यहाँ महिला दिदीबहिनीहरूलाई देखेको छु, धेरै अन्य कार्यक्रमहरू यस्तो छ है दिदीबहिनीहरू भनेर भन्दा तपाईँहरूको उपस्थिति अलिकति कम देख्छु र आज बुङ्गुर पाउने भन्दा सबै उपस्थिति हुनुभएको छ, एकदमै खुसी लाग्छ मलाई। तर अन्य कार्यक्रममा पनि यस्तै गरेर तपाईँहरूको उपस्थिति देख्न पाएँ र आफ्नो कुराहरूलाई तपाईँहरू समक्ष पुर्याउन पाएँ र तपाईँहरूका कुरालाई सुनेर अगाडिसम्म पुर्याउन पाएँ, मलाई पनि खुसी लाग्थ्यो। यस्ता पाउने कुरामा मात्रै नभएर कहिले सुन्ने कुरामा पनि आइदिनु होला भन्न चाहन्छु। किन भन्दा यस्ता कार्यक्रममा आउनुभयो भने तपाईँहरूलाई धेरै ज्ञान हुन्छ, सिप हुन्छ। र अहिले जुन यो बुङ्गुर लिएर जाँदै हुनुहुन्छ, यो बुङ्गुर लगेर जस्ताको तस्तै गर्ने होइन, एउटा व्यवसायी महिला बनेर, व्यवसायी महिला भनेर देखाउनुपर्छ, हामी महिला पनि, महिलाले पनि केही गर्नुपर्छ भन्ने, यस समाजमा के महिला भएर पनि केही गर्न सक्छौँ भनेर हामीले चिनिनुपर्छ। भन्छ नि अहिले गीतमा, जुठा भाडा माझे नि आफ्नो के, आफ्नो जिउ त पाल्छु कसैको पर्दिनँ भरमा त भन्ने गीतै आइरहेको छ। जस्तै हामी महिला कसैको भर पर्दैन, एउटा पुरुषहरूको मात्रै भर परेर हामी महिलाले उहाँहरूको भरमा मात्रै आफ्नो जीविकापार्जन गर्न सिक्यौँ भने भोलि हामी कसरी के गरेर अगाडि बढ्ने, हेपिन्छौँ, चेपिन्छौँ, सबैबाट अपहेलित हुन्छौँ। त्यसैले हामीले आफ्नो जीविकोपार्जन गर्नको लागि आफै मेहनत गरेर, आफै परिश्रम गरेर, एउटा व्यवसाय गरेर अगाडि बढ्न सिक्नुपर्छ भन्ने म भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई। तपाईँहरू हरेक कार्यक्रममा आएर, यस्ता पाउने कार्यक्रममा अनि सबै सम्पूर्ण कार्यक्रममा आइदिनु होला पनि भन्न चाहन्छु। धेरै कुराहरू सिक्ने अवसर पाइन्छ। यदि हामीले यस्ता कुराहरू सिकेनौँ भने कहिले अगाडि बढ्ने, कसरी अगाडि बढ्ने सुनेनौँ भने, यदि तपाईँहरूका अरू पनि अन्य केही इच्छाहरू छन्, म एउटा कार्यपालिका सदस्य हुँ र एउटा महिला सदस्य पनि हुँ, तपाईँहरूका केही चाहनाहरू छन्, केही सिप सिक्ने छन्, केही मागहरू छन् भने मलाई भेट्न सक्नुहुन्छ। एक्लै पनि भेटेर भन्न सक्नुहुन्छ, वडा कार्यालयमा पनि गएर भेटेर भन्न सक्नुहुन्छ। जस्तै म अहिले छु, ल है त तपाईँलाई हामीले यसरी अगाडि बढाएका छौँ, तपाईँले हाम्रो यस्ता यस्ता मागहरू लिएर अगाडि हामीलाई माग दिनु पऱ्यो, हामीलाई यस्तो कार्यक्रम चाहियो भन्नुहोस्, त्यो कार्यक्रम लिएर म माथि माग गरेर तपाईँहरूका आवश्यकहरू के हुन् त्यो कुरालाई पुरा गर्ने काममा जोड दिनेछु। तपाईँहरूकोबाट आवाज आओस्, एउटा एक्लै भए पनि र 10-15 महिलाहरू मिलेर भए पनि एउटा व्यवसाय गरेको देख्न पाऊँ, महिलाहरू पनि आफैमा एउटा आफै निर्भर भएर आफैमा केही गरेर केही गर्न सक्ने भएको देख्ने साह्रै ठुलो रहर छ। र अर्को कुरा, यो बङ्गुर मा वितरण गर्नुभन्दा पनि यसलाई पाल्ने कसरी, त यो पाल्ने तालिम सञ्चालन गर्दा पनि कसरी पाल्ने, कसरी हुर्काउने, कसरी यो बच्चा ठुलो बनाउन सकिन्छ, कसरी यसलाई राम्रो बनाउन सकिन्छ, कसरी यसलाई छिटोभन्दा छिटो प्रफिट मतलब नाफातिर कसरी लिन सकिन्छ, त्यो कुरालाई मध्यनजर गर्दै एउटा ट्रेनिङ दिएको भए उहाँहरू अझ सक्षम भएर यो कुङ्गुरहरूलाई अझ राम्रोसँग उत्पादन गरेर उहाँहरूले आफ्नो व्यवसाय गर्न सक्नुहुन्थ्यो कि भन्ने मलाई लाग्छ।